नमस्ते एभ्रिवान, नयाँ दिन नयाँ जोसको साथमा स्वागत गर्दछु म मनिषा थापा। तपाईँलाई मेरो युट्युब च्यानलमा, मेरो भिडियोमा, मेरो भ्लगमा नयाँ दिनको सुरुवात भइसकेको छ र बोजू चाहिँ अहिले पनि बिसन्चो नै हुनुहुन्छ। खोक्दैछ। मैले भर्खर उठाएर एकदम दोहोऱ्याउँदै लानु पर्दैछ। उठाएर वासरुम लगेँ, मुखसुख धुवाएँ, अन्त अहिले सोफामा बसाइदिएको छु हो। सल ब्ल्याङ्केट ओढाएर कफी पिउनु हुँदैछ र म चाहिँ हिजो यहीँ सुतेँ। अस्ति म यहीँ सुत्छु भनेको थिएँ, बोजूको दिदी थियो होइन, त्यही कारण चाहिँ बोजूको दिदी यहाँ सुत्नु भएको थियो। म चाहिँ हिजो बेलुका चाहिँ यहीँ सुतेँ, अन्त बोजू यहाँ सुत्नु भएको थियो। वासरुम जानुको लागि सक्दैन नि त बोजू, तर उठेन, एकपल्ट मात्रै उठ्यो बेलुका। त्यति बेला लगेँ। धन्न बोजू बिमार भएको बेलामा चाहिँ त्यो खै कुनि के भएको, अस्ति पनि उतापट्टि सुतिरहेको थिएँ होइन, यहाँ दिदी चाहिँ सुतेको थियो। रातिको त्यो 3 बजी बोजू घिस्रिँदै, मतलब त्यो हेलिकनमा घिस्रिँदै उहाँ आइपुगेँ कि उहाँ दैलोमा, यहाँनिर दैलोमा। अन्त उताको रुमबाट देख्छु म डल्लै, टक्क आँखा खोलेको क्या। त्यो भाइब जाएको होला नि, बोजू उठ्यो भनेर। बिमार हुँदा चाहिँ सुत्दाखेरि पनि अब जस्तै थाकेको छ भने पनि जङ्कै सुत्छु। अन्त अहिले चाहिँ बोजूलाई कफीहरू दिइरहेको छु। म पनि अब काम गर्छु, सडक सिलिङ भटाभट यताउति गर्छु, त्यहाँदेखि बोजू छेउमै बसिराख्नुपर्छ। अन्त आज चाहिँ एकछिन अहिले म पोस्ट अफिस पनि जान्छु, पैसा निकाल्नु। स्यालेरी पसेको मेसेज आएको छ, स्यालेरी निकाल्नु जान्छु। अहिले चाहिँ बोजूलाई एनालाक्सीलाई ल्याएको छु हो। एनालाक्सिया न्युबल लागिसक्यो के भन्दो रहेछ यसलाई। अन्त एउटा दबाई 3 पल्ट दिनु छ, अर्को दबाई 3 पल्ट दिनु छ। बिचरा बोजू कफ जाम भएर क्या। हिजो राति चाहिँ नुहाएर यो लाएको थिएँ कि, यो दुइटा कस्तो गरम भएको, चिरिक जिउ चिलाएर हो। गरम चल्दैछ अब चाहिँ। खोलेर फेरि यो लगाएको, चिरिक जिउ चिलाएको नि हौ। सकेछ, बाफ जानु छोडेछ हो। लुगा सुकाऊँ हो। यो चाहिँ हिजै धोइरहेको थिएँ, झऱ्यो एउटा फेरि। अझै एक ट्रिप धोइरहेको छु। त्यो चाहिँ अहिले अब भएर सुकाउनु पर्छ। अझै छ सेतो लुगाहरू झाडनहरू, त्यो फेरि अहिले बादमा लास्टमा। यो सेकेन्ड टाइम भयो हो। बिहान 2 पल्ट, 12 बजी 2 पल्ट, र बेलुका सुत्नु अगाडि 2 पल्ट। यो मर्निङको मैले गरेको। र अब चाहिँ म ब्रसहरू गएर फ्रेस हुन्छु। एकछिनमा फेरि जानुपर्छ पोस्ट अफिस हो। भित्रको फुललाई यहाँ बाहिर राखिदिएको छु हो, घाममा। यो पानी पनि हालिदिनु पऱ्यो नि अलिअलि, बिचराहरू भित्रको भित्रै। यस्तो मजाले डल्लै फुलेको छ यो है, पनि मजाले फैलिएको छ। यो पनि बोजूको छोरीलाई, बोजूको हुनेवाला नातिनी बुहारीले ल्याइदिएको गिफ्ट। यो चाहिँ मैले ल्याइदिएको गिफ्ट। दुइटै बोजूलाई एकदम प्यारो छ। सी लभ्स फ्लावर्स। बोजू अहिले ढल्किराख्नु भएको छ हो। म चाहिँ अब बोजूको लागि सुप बनाइदिन्छु, त्यही सुजीको सुप। जति माया लाए पनि, जति कसम खाए पनि, मम्मी मिस्टुरी रे। सुप रेडी छ। अब बोजूलाई उठाउँछु हो, सुतिरहेको छ बोजू। एकछिन सेल्लोस् भन्यो म बोजूले, त्यति बेलासम्म म चाहिँ चोको पिहाल्छु।
साथी हो म चाहिँ निस्केको पोस्ट अफिसको लागि बोजूले सुप पिउनु भयो हो पिउनु हुँदैछ दबाईहरू निकालिदिइरहेको छु छिटो छिटो जानु पऱ्यो छिटो छिटो आउनु पऱ्यो बोजू बिमारी छ टेन्सन छ छोरालाई भनिराख्नु भनेको त छोरा त नआउँथ्यो रहेछ कस्तो भइरहेको छ अब यो गाडीबाट जानु पऱ्यो नि छिटोको लागि त कति भिड छ फेरि भिड छ भने त फेरि टेन्सनै छ भिड चाहिँ नहोस् बोजू सुतेको त्यो उयोले होला नि दबाईहरूले होला है एन्टिबायोटिकले होला नि सुतेको मात्रै गर्नु भन्दैछ पोस्ट अफिस भिड छैन जस्तो लाग्यो अहिले उयो भएको छैन त्यहाँ बोलाएको छैन कि मलाई 10 नम्बर हुँदैछ बोजूको 2टा पेपर आएछ अहिले ब्रेडहरू किन्नु जानु छ ब्रेड र बरेको स्यालेरी रिसिभ गरेँ र अब चाहिँ म ब्रेड किन्नु जाँदैछु अन्त भरे नभए अहिले छोडेर फोन गरेर चेक पनि मागिहाल्छु चेक रिसिभ गरेर अझै त्यहाँदेखि फेरि 5 डेज पर्खिनुपर्छ ब्रेड किनेर त्यसपछि बोरेकस पनि किन्छु ब्रेड किने अब यहाँ बोरेकस खान्छु म बोरेकस म घर फर्किँदैछु बोरेकस पनि किनिहालेँ ब्रेड पनि किनिहालेँ हो घर फर्केर फेरि फ्रिज सफा गर्नु छ हिजो बेलुका चाहिँ त्यतापट्टिको त्यो आइस जम्मा हुने भक्कु बाहिरभरि आइसै आइस स्नोफल जस्तै क्या त्यो हुनेलाई चाहिँ मैले निकालिरहेको थिएँ नि त प्लग त्यसको निकालिरहेको थिएँ त्यसलाई सफा गर्नुपर्छ बोजूलाई सुताइदिन्छु अन्त काम गर्छु के पकाउनु खाना भात चाहिँ छ मेरो सब्जी चाहिँ के पकाउनु पनि थाहा छैन टक्क आधी घन्टामा चाहिँ म घर आइपुगेँ हेरौँ बोजू के गर्दैछ सुप त डल्लै खायो होला हो बिचरा बोजू मलाई पर्खिरहेको रहेछ हो दबाईहरू खुवाइदिएँ त्यहाँदेखि सुताइदिएँ सुत्छु भन्यो सुताइदिएँ अब चाहिँ म लुगा पनि मेरो भइसकेछ मसिनमा हालेको लुगा सुकाउँछु त्यसको बादमा फ्रिज सफा गर्नुतर्फ लाग्छु म चाहिँ चिकन विङ्स बनाएर खान्छु हो पानीमा भिजाइरहेको छु र अब चाहिँ म जाँदैछु फ्रिज सफा गर्नुतर्फ मैले हिजो यहाँ खोलिराखेको थिएँ अब यो डल्लै सामानहरू बाहिर निकाल्छु पहिला त्यसको बादमा चाहिँ अरू काम गर्छु यो आज आइसक्रिमहरू चाहिँ बिग्रेको रहेछ हो यसलाई चाहिँ फ्याँक्दै राम्रो चाहिँ सफा गरेर फेरि फ्रिजभित्र हाल्दै हो फ्रिजमा चाहिँ मैले के पाएँ भनेदेखि अस्ति नै मैले झाँते किनेर ल्याएको थिएँ मलाई थाहा थियो किनेर ल्याएको चाहिँ होइन तर यहाँ राखेँ यतापट्टि खोज्दा थिएन अन्त सायद सक्यो होला भनेर सोचेँ मैले अहिले फ्रिज सफा गर्दा पो पाएँ हो झाँते अन्त यो विङ्स पनि क्या ठुलो खालको विङ्स सानो विङ्स मात्रै थियो अघिको त फेरि त्यो सानो विङ्सलाई फ्रिजमा हालेर एक ठुलो विङ्स भेटेँ त्यो फ्रिज सेतो फ्रिजमा सफा गर्दा अन्त यो फेरि भिजाइराख्छु दुईवटा सामान पाएँ मैले त्यो म अब चिकन मेरिनेट गर्नुतर्फ लाग्छु 3टा बनाउँछु अरू चाहिँ बाटो फ्रिजै यो छाला चाहिँ म डल्लै निकाल्छु यो छाला चाहिँ सक्दैन क्या रामेनको सस हालेर मेरिनेट गर्नु पर्यो हिजो निमेशले त्यसरी मेरिनेट गरेर बनाएर खायो अरे कि मलाई भन्दै थियो कि उसले अन्त आज म पनि ट्राई गर्छु ल तर म चाहिँ त्यसको बादमा उसले चाहिँ फ्राई मात्रै गरेर खायो भन्दै थियो म चाहिँ प्याज टमाटर लसुन हालेर मजाले बनाउँछु
अब यसलाई मेरिनेट गर्ने हो मसला हालेर। भन्न आइपुग्यो हो, बोजूले हल्का उठाउने चान्स पनि पाएँ। चिया बनाइदिन्छु, उठाइदिइरहेको छु। थ्याङ्क गड हो, भन्न आइपुग्यो ठिक्क। बोजूलाई पनि निकालिदियो बाहिर हो, एकदम सुगर त लो भइरहेको रहेछ। अहिले दुईजना बात गर्दै बसिरहेको छ। राम्रो भयो भन्न आएको, थ्याङ्क यू तँ आएकोमा भन्दै थियो कि। मेरो त यहाँ फेरि हेर्नु आधामै छोडिरहेको छु। मेरिनेट गरिदियो हो, रातो लाग्यो। डाबो प्याज टमाटर लसुन काटेर म पनि बाहिर जान्छु, एकछिन बोजूसँग बस्छु। एउटा मकै पनि उमालिदिनु पऱ्यो, बोजूलाई नै खान्छ है। अस्ति 2टा बनाइदिएको थिएँ, अब 3टा छ कि एउटा उमालिदिनु पऱ्यो। बिचरा बोजू सफाइ हुँदैछ। म एकछिन बोजूको घरमा जाँदैछु। मकै चाहिँ कस्तो भएछ होइन, त्यसमा चाहिँ बोजूलाई सुन्तला खुवाउँछु हो, भिटामिन सी भिटामिन सी। बोजू नआउने हेरे, त्यही कारण चाहिँ म लुगा रेडी गरिदिन्छु बोजूको। सी वान्ट्स टु टेक बाथ। बिचारी मेरो बोजू बाहिरै ढल्किरहेको छ हो। अब यो लुगामै बोजूलाई नुहाइदियो भने त डल्लै सबै भिज्छ हो। हिजो नुहाएर लगाएको लुगा हो, त्यही कारण चाहिँ मेरो यहाँ एउटा ड्रेस छ कि बोजूलाई नुहाइदिँदा उयो गर्ने ड्रेस चाहिँ चेन्ज गर्छु, अन्त बोजूलाई नुहाइदिन्छु। ल साथी, आज मेरो बोजूको लुड छैन अरे हो, त्यसले गर्दा चाहिँ अब यहाँ चियर हालिदिन्छु हो। चियर राखेर चाहिँ नुहाइदिन्छु बोजूलाई। लुड छैन अरे, यसले कोहा भन्दैछ। म त यो बिरबिरे त यहाँ पो देखेँ नि, मैले खोजेको थिएँ कि अब अहिले बनाउँछु। एक ट्रिप फेरि सेतो सेतो लुगाहरू हालिरहेको छु हो। मेरो यहाँ लुगाहरू झरेछ, झरेकोहरू त सुक्यो होला, सुकेको टिपौँ, त्यहाँदेखि बोजूलाई खाना दिन्छु। एकछिन नसुत, खाना खा, दबाई खा, अन्त त्यो एनालाक्सिया लगा, त्यसपछि मात्रै सुत्नु भनिरहेको छु। बिचरा उभिएर बसेर टिभी हेर्दैछ हो। कफी बनाइदिएँ हो, बोरेकस र टमाटर र उयसको सलाद बनाइदिएको छु। बोजूले खाना खाँदैछ, म लुगा पट्टाइहाल्छु हो, त्यसपछि म खान्छु। बोजूले खाइहाल्यो, ढुक्कै भयो हो। अब म एकछिनमा खान्छु, दबाईहरू खिलाएर एनालाक्सिया लगाइदिएर, त्यहाँदेखि बोजू एकछिन सुतोस्, त्यसपछि चाहिँ म आरामले खान्छु। कान्छी ल्याएर मैले अस्तिदेखि खोजेको थिएँ कि, भएर त यहाँ पो रहेछ नि। अहिले चाहिँ बोजू अलिक सन्चो भयो कि के हो, टिकटक हेर्दैछ हो। साथी हो, म चाहिँ अहिले बोजूको छोरीकोमा जाँदैछु। यो पार्लरको घर क्या मजाको छ है, लाइटिङहरू हेर न, फुलहरू कम्ती दामी छैन त। छोरीले बाम दिन्छ कि बोजूलाई यहाँ मसाज गरिदिनु अरे हो। एउटा छोरी आइरहेको छ, छोरी र नातिनी बसेर बात गर्दैछ, अन्त म चाहिँ ल्याउनु गएको थिएँ बाम ल्याउनु। जहिले तहिले कुकुर हुन्छ कि फेरि अगाडिपट्टि, जानु पनि पिरै लाग्छ।
निस्पटाउँदो रहेछ त बाहिर कुकुरहरू त छैन होला नि यहाँनिर मसाज क्रिम ल्याउनु आएको त के चेक पनि दियो स्यालेरीको नयाँ सुन्तला र अभोकाडो पनि दियो हो अन्त दबाई जे मेन कुरा त्यो टाइगर बाम हुन्छ नि त्यो त पाइनँ यो के भन्छ विडको रहेछ हौ त्यस्तै क्रिम क्या मसाज गरिदिनु पऱ्यो र आजको भ्लग म यहीँ एन्ड गर्न चाहन्छु भर्खर छोरीले कल गरेको थियो कहाँ आइपुगिस् भनेर हो आजको भ्लग म यहीँ एन्ड गर्न चाहन्छु आजको लागि अन्त बलिकतासँग गन्तव्य आस्ते आस्ते बिदा गरिरहेको छ आस्ते आस्ते भेट्न चाहन्छु तपाईँहरू पनि सबैजना खुसी हुँदै खेल्दै गाउँदै खाँदै ग्रेजुअली प्रार्थना गर्नु होला त्यति बेलासम्मको लागि बाई बाई टेक केयर